Hey everyone, welcome to the second video of C programming tutorials. I'm really excited about our first C program and I hope तपाईहरु पनि excited हुनुहुन्छ होला। सबैभन्दा पहिले म एउटा फोल्डर बनाउँछु। त्यसको नाम C programs छ। र अब म जे जति प्रोग्रामहरु लेख्छु यसलाई चाहिँ यो फोल्डर भित्र ल्याएर राख्छु जसले गर्दा मलाई चाहिएको बेलामा त्यो फोल्डरहरुलाई सजिलै युज गर्न सक्छु। र मैले अघिल्लो भिडियोमा भने जस्तै कुनै पनि प्रोग्राम लेख्नको लागि हामीलाई टेक्स्ट एडिटर अथवा आईडीई को आवश्यकता पर्छ। त्यसको लागि मसँग यहाँ सबलाइन टेक्स्ट 3 छ र सबलाइन टेक्स्ट 3 खोलिसकेको छ र टप लेफ्ट कर्नरमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ फाइल भन्ने अप्सनमा गएर सेभ एज भन्ने अप्सनमा जानुस् र तपाईले भर्खर बनाएको फोल्डर जुन थियो त्यसलाई सिलेक्ट गर्नुस् र त्यसमा गएर एउटा फाइल चाहिँ क्रिएट गर्नुस्। मैले फाइल नेम चाहिँ प्रोग्राम 1 दिन चाहे र C प्रोग्राम को एक्सटेन्सन भनेको .c हो र यसलाई सेभ गरे। Now let's start to write our very first program. Type / space my first C program. यहाँनेरि / भनेको चाहिँ कुनै पनि लाइनलाई कमेन्ट गर्नमा प्रयोग हुन्छ जसलाई सिंगल लाइन कमेन्ट पनि भनिन्छ। कमेन्टले प्रोग्रामको फ्लो बुझ्न सजिलो बनाउँछ जुन डकुमेन्टेसन र प्रोग्रामको इन्फर्मेसनको लागि युजफुल हुन्छ। देन प्रेस एन्टर। C प्रोग्राममा कुनै पनि फाइललाई इन्क्लुड गर्नको लागि हामी प्री प्रोसेसरको युज गर्छौं। प्री प्रोसेसर एउटा सानो प्रोग्राम हो जुन कम्पाइलेसन प्रोसेस भन्दा अगाडि रन हुन्छ। हामी यहाँ #include प्री प्रोसेसर डाइरेक्टिभ युज गर्छौं जसले हामीलाई प्रोग्राममा लाइब्रेरी फाइल्स वा हेडर फाइल्सलाई इन्क्लुड गर्न अलाउ गर्छ। So type #symbol include include <sign। यहाँ मैले <sign एन्टर गरेसँगै <sign मैले जब दिए कम्पाइलरले आफै <sign दिएको छ। यदि तपाईको कम्पाइलरले दिदैन भने यस्तो हुन्छ। यदि तपाईको कम्पाइलरले आफै दिएन भने तपाईले अरु केही काम गर्नु भन्दा अगाडि बढ्नु भन्दा अगाडि ओपन गरिसकेपछि त्यसलाई क्लोज गर्नुस्, त्यही नै वाइज हुन्छ। र यो दुईटा ब्र्याकेटको बीचमा तपाईले stdio.h लेख्नुपर्ने हुन्छ जुन भनेको चाहिँ स्ट्यान्डर्ड इनपुट आउटपुट हो। यो एउटा हेडर फाइल हो जसले चाहिँ इनपुट आउटपुट गर्न चाहिँ हामीलाई कमान्ड दिनमा हेल्प गर्छ। So the next thing is about the main function or the starting point from where the execution of the program starts. सबै प्रोग्राममा स्टार्टिङ पोइन्ट हुन आवश्यक छ। Likewise C प्रोग्राम को लागि चाहिँ मेन फंक्शन नै स्टार्टिङ पोइन्ट हो र फंक्शनलाई डिफाइन गर्न भन्दा अगाडि त्यो फंक्शनले के भ्यालु रिटर्न गर्छ भनेर स्पेसिफाई गर्नुपर्छ। Here our function is going to return an integer value, so we're going to write int space the name of the function. यहाँ चाहिँ फंक्शन को नाम main हो। Then a pair of parentheses को बीचमा प्रोग्रामले लिएका आर्गुमेन्ट्सहरुलाई स्पेसिफाई गर्नुपर्छ। But in this case the main function is not going to take any arguments, त्यसैले यहाँनेरि केही पनि लेख्नु पर्दैन। Then a pair of curly braces र कर्ली ब्रेसेस को बीचमा जे पनि लेखिन्छ हामीले त्यसलाई चाहिँ फंक्शन बडी भनिन्छ। Since this is our first program, we're not going to do anything fancy. We just want to print something on our console. त्यसको लागि stdio.h भन्ने हेडर फाइलले दिएको आउटपुट स्ट्रिम युज गर्न सक्छौं। That is print f र ब्र्याकेट ओपन गरेसँगै क्लोज पनि गरिदिएको छ। Then डबल कोट र यो दुईटा डबल कोट भित्र तपाईले जे पनि लेख्नुहुन्छ त्यसलाई नै कन्सोलमा चाहिँ प्रिन्ट हुन्छ, त्यो नै कन्सोलमा प्रिन्ट गर्न सकिन्छ। र म यहाँ नै लेख्न चाहे hello NEPAL नेपाल लेखे र /n गर्यो भने चाहिँ एन्ड लाइन, त्यो लाइन चाहिँ ब्रेक हुन्छ। अब तपाईले दिएको कुनै पनि अरु स्टेटमेन्ट छ, अरु केही तपाईले दिएको कुरालाई चाहिँ त्यसले चाहिँ लाइन ब्रेक गरेर अर्को लाइनमा लेख्छ। And every statement in C program ends with a semicolon. We are not done with the program yet. हामीलाई मेन फंक्शनले जुन भ्यालु रिटर्न गर्ने भनेको छ त्यही भ्यालुलाई नै रिटर्न गर्नुपर्छ। So here I'm gonna write return return keyword then 0, किनकि यहाँ जुन इन्टिजर भ्यालु चाहिँ रिटर्न गर्छ भनेछ हामीले चाहिँ इन्टिजर भ्यालु नै रिटर्न गर्नुपर्छ। र मैले सबलाइन टेक्स्ट युज गर्दै छु। यसको लागि चाहिँ कम्पाइल एन्ड रन को लागि सर्टकट की भनेको Ctrl+B छ। मैले Ctrl+B गरे र त्यो गरेसँगै यहाँनेरि देख्न सक्नुहुन्छ हेलो नेपाल भनेर प्रिन्ट भइसकेको छ। So this much for this video.